श्रोताबिन्द नमस्कार। कार्यक्रम सेनुरिया भोरक 20औं श्रृंखला लक उपस्थित छी हम स्नेहा कर्ण। श्रोताबिन्द कार्यक्रम सेनुरिया भोर अहाँ सब प्रत्येक शनि दिन भोर 7:30 बजे से 8 बजे धरि सप्तरी जिला में भरुकुवा FM 82.8 मेगाहर्ज, सिरहा जिला में रेडियो सलहेस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस सनावाज 98.6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95.6 मेगाहर्ज, पर्सा जिला में नारायणी FM 103.8 मेगाहर्ज पर सुन सकैत छी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के उत्पादन में निर्माण कैल गेल एहि कार्यक्रम के मुख्य उद्देश्य अपन सबक समाज में रहल विद्यमान असमानता तथा विभेदक खदा सबके सकारात्मक सूचना, छलफल आ उदाहरण के मार्फत न्यूनीकरण करबाक प्रयास में सहयोग पहुँचनाइ रहल अछि। कार्यक्रम सेनुरिया भोर मार्फत सीमान्तकृत सामुदायिक महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करबाक आ व्यक्तिगत स्वास्थ्य सर सफाई के संबंध में सचेतना विस्तार करबाक प्रयास कैल जायत। एही तरह महिला लैंगिकता के आधार पर महिलाओं पर होवे वाला हरेक तरहक हिंसा सबक न्यायिक उपचार आ हिंसा नियंत्रण सम्बद्ध सचेतना विकास में सेहो एही कार्यक्रम सँ संचार वकालत कैल जायत। आज कार्यक्रम सेनुरिया भोर में हम सब महिला सबक यौन तथा प्रजनन स्वास्थ्य अंतर्गत महीनावारी से संबंधित समस्या आ रजनोवृत्ति अर्थात महीनावारी रुकवला प्रक्रिया के विषय में केंद्रित रहब। विशेष क प्रदेश 2 के महिला ओहू में दलित आ विपन्न समुदाय के महिला में महीनावारी के संबंध में सचेतना आ ज्ञान कतेक अछि। महिला सबक प्रजनन स्वास्थ्य सँ जुटल सवाल में स्थानीय तह के भूमिका केहन अछि, यह सब विषय में आइ हम सब छलफल करब। पिछला समय महिला सब अपन स्वास्थ्य के संबंध में जागरूक बनैत जा रहल अछि। यद्यपि अपन सबक समाज में यौन तथा प्रजनन के विषय में महिला सब एखनो धरि खुल नहीं सकल अछि। तथापियो शिक्षा आ चेतना के विकासक संगहि एहि संबंध में अंधविश्वास तथा गलत परंपरा या मान्यता सब परिवर्तन होइत जा रहल अछि। मुदा एखनो रजस्वला यानी कि महीनावारी के विषय में विभिन्न नकारात्मक मान्यता सब समाज में यथावत रहल अछि। महीनावारी के समय में अपनाउल जाय वाला सर सफाई आ पोषण युक्त खाय वाला विषय में विशेष ज्ञान नहीं भेला के कारण महिला सब महीनावारी से जुटल शारीरिक तथा मानसिक समस्या सब भोग लेल बाध्य अछि। महीना में एक बेर आवे वाला नियमित प्रक्रिया के महीनावारी कहल जाइत अछि। सामान्यतया 10 वर्ष के उमेर से शुरू भ क 50 से ल क 55 वर्ष धरि महीनावारी होइत अछि। कोनो भी महिला महीनावारी ओकर प्रजनन क्षमता के दर्शाबैत अछि। महीनावारी प्रक्रिया के एकटा चरण महीनावारी रुकनाई सेहो रहल अछि। रजनोवृत्ति अर्थात मेनोपॉज। चिकित्सकीय भाषा में रजनोवृत्ति मेनोपॉज के मतलब सब तरहक प्रजनन क्रियाशीलता अवरुद्ध भेनाई अर्थात गर्भधारण करबाक संभावना रुक जेनाई होइत अछि, जे हरेक महिला सब में 40 वर्ष के उमेर से ल क 50 वर्ष के बीच में होइत अछि। महिला के लगातार 12 महीना धरि महीनावारी नहीं भेला के बाद रजनोवृत्ति होइत अछि। ई प्राकृतिक प्रक्रिया अछि, मुदा सर्जरी, कीमोथेरापी जेहन उपचार के कारण डिम्ब ग्रंथि सब द्वारा रजस्वला कराव वाला हार्मोन एस्ट्रोजेन आ प्रोस्टेजोन उत्पादन नहीं भेला से सेहो ई बंद भ सकैत अछि। एहि क्रम में महिला सब में बहुत तरहक हार्मोनल परिवर्तन सब आबैत अछि, जाहि के कारण महीनावारी बंद भ सकैत अछि। स्वास्थ्य में असहजता के महसूस भेनाई, जाहि के कारण नीक सका नींद पूरा नहीं भेनाई, ठंडा में सेहो गर्मी के अनुभव भेनाई, पसीना एनाई, छोट छीन बात में खौंझेनाई, कोनो भी बात नीक नहीं लगनाई जेहन व्यवहार सब रजनोवृत्ति के क्रम में देखाइत अछि। सामान्यतया एहि तरहक लक्षण महिला के अंतिम महीनावारी के समय में देखल जाइत अछि। एहि तरह 10 वर्ष के उमेर से शुरू भ 50 से ल क 55 वर्ष धरि महीनावारी होइत अछि। सामान्यतया एहि तरहक लक्षण महिला के अंतिम महीनावारी से 4 वर्ष पहिले से 4 वर्ष पाछू धरि रहि सकैत अछि, मुदा समय बीतैत गेला पर ई समस्या सब सेहो अपने अंत्य भ जाइत अछि। शहरी क्षेत्र में रजनोवृत्ति से जुटल समस्या सब में
चिकित्सकीय परामर्श आ उपचार खोजे वाला प्रवृत्ति बढ़ला के बादो प्रदेश 2 के अधिकांश क्षेत्र में महीनावारी के संबंध में खुलक चर्चा नहीं भेला स महीनावारी के समय में अपनाउल जाए वाला सर सफाई के संबंध में ज्ञानक कमी रहल सर्लाही जिल्ला स्थित महिला अधिकार कर्मी बिन्दा लुङ्गेली के अनुभव छैन। महिलाहरूको प्रजनन स्वास्थ्यसँग जोडिएको विषय हो महिनावारी, हैन? यो चाहिँ एउटा प्राकृतिक प्रक्रिया हो र नियमित प्रक्रिया हो। यसलाई लिएर तपाईँ प्रदेश 2 मै महिलाको हक अधिकारको लागि काम गर्दै आउनु भएको छ। यहाँका महिलाहरू विशेष गरी प्रदेश 2 का, त्यसमा पनि विपन्न सीमान्तकृत र दलित समुदायका महिलाहरूले चाहिँ र त्यहाँका समुदायले कुनै पनि महिलामा महिनावारी हुने प्रक्रियालाई कतिको सहज रूपमा लिन्छन् र यसको राम्रा नराम्रा पक्षबारे विज्ञ छन् त? अब यो महिनावारी भनेको त अब यो प्राकृतिक कुरा हो, हैन? यो प्राकृतिकसँग जोडिएको कुरा हो। तर पनि यसलाई चाहिँ अब यहाँ समुदाय भनौँ न, जसरी अब महिलाहरूलाई चाहिँ त्यो रक्तस्राव हुँदाखेरि महिनावारी हुँदाखेरि चाहिँ अब छुन नहुनेदेखि लिएर चाहिँ अब कतिपय कुराहरूमा चाहिँ अब धार्मिक कुराहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर सांस्कृतिक कार्यक्रमहरूमा पनि उनीहरूलाई बन्देज लगाइदिया हुन्छ। त्यस्तै गरेर पोषणका कुराहरू जुन चाहिँ उनीहरूलाई त्यो अवस्थामा चाहिँ पोषण चाहिँ चाहिने कुरा हो, जति त्यो अवस्थामा पोषण चाहिन्थ्यो त्यो पोषणका कुराहरूमा उनीहरूलाई चाहिँ बन्देज लगाएको अवस्था चाहिँ छ अझै पनि। अझ यो चाहिँ दलित वर्गमा त गरिबीकै कारणले पनि उनीहरूले चाहेर पनि खान सकिरहेको हुँदैन। र अर्को कुरा चाहिँ यो गरिब त छँदैछ, धनी वर्गमा पनि यो कुराहरू चाहिँ एकदमै यो पिरियडमा चाहिँ छुवाछुतका कुराहरू अहिले पनि विद्यमानै छ। यो विवेकका कुरा भयो, जस्तो महिनावारी भयो भने सरसफाई अपनाउनु पर्छ, होइन? पोषिलो कुरा खानुपर्छ, वा महिनावारीका क्रममा देखिने समस्याहरू जस्तो रक्तस्राव धेरै भयो भने वा अनियमित महिनावारी भयो भने स्वास्थ्य संस्थामा जानुपर्छ, महिनावारीका क्रममा सरसफाई अपनाउनु पर्छ भन्ने चाहिँ सजग कतिको छन् महिलाहरू? एकदमै कम छ। किनभने अब यो जस्तै महिनावारी हुँदाखेरि सरसफाइकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब महिलाहरूलाई कतिपय महिलाहरू चाहिँ अब जुन उनीहरूलाई यो पिरियडमा चाहिँ त्यो समयमा चाहिँ आराम चाहिन्छ, त्यो पिरियडमा चाहिँ उनीहरूले चाहिँ सरसफाई गर्नुपर्छ भन्ने कुराहरूमा पनि धेरै पछि छन्। किनभने अब हामीले त्यो अवस्थामा जुन हामी प्याडहरू युज गर्छौँ त्यो प्याडहरूलाई पनि कसरी चाहिँ सरसफाई गर्ने र त्यो कस्तो खालको प्याडहरू युज गर्ने। अब अलिकति पैसा हुने मान्छेहरूले चाहिँ जुन अब सेनिटरी प्याडहरू युज गरिरहेको हुन्छ, उनीहरूले चाहिँ अब हामी समुदायमा चाहिँ अब जुन हाम्रो टालाहरू यो कपडाको टुक्राहरू जुन युज गर्छौँ त्यो पनि कसरी युज गर्ने, त्यसलाई पनि कसरी सुरक्षित तरिकाले युज गर्ने भन्ने पनि अझ पनि त्यो कुरामा चाहिँ अझ पनि पछाडि छन्। अझ विशेष गर्ने हो भने गरिबी दलित परिवारहरूमा अझ यो कुराहरू चाहिँ एकदमै देखिरहेको हुन्छ। किनभने त्यो कसरी सुकाउनलाई पनि लाज लागेर चाहिँ घाम नदेखाएर सुकाउने, कपडामाथि कपडाले छोपेर सुकाउने, त्यसो गर्दाखेरि त्यहाँको कीटाणुहरू नमरेको हुन्छ। त्यसपछिबाट त्यहाँबाट अझ चाहिँ छालामा चाहिँ संक्रमित चाहिँ बढ्ने खालको कुराहरू भयो। त्यस्तो अब त्यो समयमा चाहिँ धेरै पेट दुखिरहेको छ, धेरै अब ढाडपेटहरू दुखिरहेको हुन्छ र त्यस्तो बेलामा पनि उनीहरूले चाहिँ यता उपचारकोमा जानुभन्दा पनि होइन यो त अब हुने नै कुरा हो, त्यो भएर हामीले खप्नै पर्छ भनेर चाहिँ उनीहरूले आफूलाई चाहिँ त्यस्तो पीडामा पनि राखेर पनि बसिरहेको अवस्था चाहिँ अझ पनि छ। महिलाहरूको यो महिनावारीसँग सम्बन्धित समस्यालाई लक्षित गरेर जुन किसिमको विभिन्न स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू गर्नुपर्ने यो चाहिँ कतिको पाउनु भएको छ? किनकि अहिले त सिंहदरबार घर घरमा पुग्यो भनिएको छ, होइन? सबै स्थानीय तहहरू अधिकार सम्पन्न भएका छन् र यसमा स्वास्थ्यको लागि अझ विशेष गरी महिलाको लागि बजेटहरू पनि छुट्याइएका नै छन्। तर यो विषयलाई चाहिँ कतिको महत्व दिएर कार्यक्रमहरू ल्याएका छन्? सचेतनाका कार्यक्रमहरू समेत निकायहरूले कतिको गरेको पाउनु भएको छ? के छ? अब ठ्याक्कै अहिले जुन बजेटको कुरा गर्नुभयो नि, अब महिलाहरूको लागि भनेर जुन बजेटको कुरामा चाहिँ अब कुन महिलाले कहाँ पाउने भन्ने कुरा हो कि कस्तो महिलाले पाइरहेछ भन्ने कुरा हो। जो महिलाले पाउनु पर्ने हो, जसलाई भोग लागेको छ उसले खानु पाउनु पर्यो कि जसलाई आवश्यक हो त्यो महिलाले चाहिँ त्यो आवश्यक पूर्ति गर्नुपर्ने हुन्छ। तर यहाँ के छ भन्नु होला भने अब चेतनाको कुरा गर्ने हो भने अब जस्तै यो महिनावारीकै कुरालाई जोड्दाखेरि अब उनीहरूलाई चाहिँ यो महिनावारीको पिरियडमा सरसफाई कसरी गर्ने, अब त्यस्तै खालको कुनै पनि स्वास्थ्य समस्या आयो भने यसलाई चाहिँ चेकअपको लागि कता जाने अथवा यो त्यो चेकअप गर्न जानको लागि पनि उनीहरू चाहिँ एकदमै आफूलाई चाहिँ एकदमै खुल्ला राखेर अथवा उनीहरूले भन्न सक्ने खालको अवस्थामा चाहिँ उनीहरू चाहिँ महिलाहरूलाई कसरी ल्याउने भन्ने खालको त एकदमै त्यो चेतना त एकदमै जरुरी छ। किनभने यस्ता कुराहरूलाई एकदमै लुकाएर भित्रभित्रै लुकाएर होइन यो चाहिँ हामीले भन्नु हुँदैन, किनभने यो भनेको आफ्नो व्यक्तिगत कुरा हो, यो चाहिँ हामीले बाहिर ल्याउनु हुँदैन भन्ने खालको मानसिकता अझै पनि छ। र यो गर्नको लागि चाहिँ वडादेखि लिएर
मेयरदेखि लिएर प्रदेशसम्म चाहिँ एउटा एकदम ठुलै अभियान चलाउन सक्यौं भने हामीले आफूले चाहेको र जुन विपन्न वर्ग, जुन दलित वर्ग भनेका छौँ त्यस्ता वर्गहरूमा चाहिँ हामीले यो कुराहरू चाहिँ पुर्याउन सक्यौं भने केही न केही मात्रामा चाहिँ यो कमी ल्याउन सक्छौं, त्यसको न्यूनीकरण हुन्छ। इच्छलैथ महिला अधिकार कर्मी बिन्दालु गेली। महीनावारी महिला सबक प्रजनन स्वास्थ्य स सीधे जुटल विषय अछि। महीनावारी के क्रम में होवे वाला समस्या सब महिला के प्रजनन क्षमता में सिहो खराबी लाइब सकैत अछि। संगही महीनावारी के समय में सही तरीका से पैड या कपड़ा के प्रयोग नहीं केला पर योनांग में संक्रमण के संगही पाठे घर से जुटल समस्या सब सिहो भ सकैत अछि। मुदा महिला सबक संग प्रत्यक्ष संबंधित एहि तरहक समस्या केंद्रित कार्यक्रम सब एखनो सरोकार वाला निकाय के प्राथमिकता में नहीं पड़ल अछि। यह विषय में हम सब महोत्तरी जिला रामगोपालपुर के जनस्वास्थ्य अधिकृत अक्षय लाल यादव संग बातचीत केने छलौं। सुनी की कहै छै थो। तपाईँ एउटा जनस्वास्थ्य अधिकृतको हिसाबले रूपमा काम गरिराख्दाखेरि र लामो समयदेखि यही क्षेत्रमा काम गरिराख्दाखेरि विशेष गरी महिलाको स्वास्थ्य अझ विशेष महिनावारीका सम्बन्धमा चाहिँ हुने समस्याहरू लिएर स्वास्थ्य चौकीसम्म वा उपचारका लागि आउने वा परामर्शका लागि आउने प्रवृत्ति चाहिँ कतिको पाउनु भएको छ? प्रत्येक क्षेत्रको भौगोलिक हिसाबले समस्या फरक फरक हुन सक्छ। तराईमा हेर्ने हो भने अक्सर महिनावारीको बेलामा महिलाहरू महिनावारी लुकाउने, अरूलाई सर्वत थाहा दिन नहुने, आफूलाई भएको समस्याको बारेमा त्यति खुलस रूपमा कुरा गर्ने अवस्था देखिएको थिएन। तर अहिलेको परिवेशमा केही न केही परिवर्तन भएको छ। एजुकेसनको लेभल थोरै बढ्दैछ। त्यो एजुकेसनको लेभलको हिसाबले केही महिलाहरू महिनावारीको बेलामा धेरै पेट दुख्ने अथवा धेरै रगत जाने अथवा थोरै रगत जाने अथवा महिनाको डिस्कन्टिन्युटी हुने, 2 महिना 3 महिनामा एकचोटि हुने अथवा 10 दिन 15 दिनसम्म लगातार महिनावारी भइरहने यस्ता समस्याको बारेमा यदा कदा स्वास्थ्य संस्थाहरूमा महिलाहरू आउने गरेको देखिन्छ। तर धेरै अधिकांश महिलाहरू यो समस्याहरू त्यति धेरै रूपमा खुलेर कुरा गर्दैनन्। तर अब स्वास्थ्य समस्याको रूपमा हेर्ने भने अझै पनि तराईमा अब हामीले सबै ठाउँमा सेनिटरी प्याड उपलब्ध गराउन सकिँदैन। एउटा प्रब्लम देखिन्छ भने गाउँघरका महिलाहरूले प्रयोग गर्ने जुन कपडा छ त्यो बारेमा मैले भन्नुपर्दाखेरि अझै पनि महिलाहरूले त्यो कपडालाई लुकाएर राख्ने, घाममा नसुकाउने अनि अरू नदेख्ने ठाउँमा सुकाउने, त्यसपछि त्यतिकै पोको पारेर राख्ने अनि अर्को महिनामा त्यही युज गर्दाखेरि महिलाहरूमा तपाईँको फङ्गस इन्फेक्सन, किनभने त्यो धुसी परेका कपडाहरू, सफा नगरेका कपडाहरू यदि प्रयोग गर्यो भने फङ्गल इन्फेक्सन लगायत अरू इन्फेक्सनले सम्भावना हुन्छ र भएको पनि देखिन्छ। प्राय के देखिन्छ भने महिलाहरूमा तपाईँको सेतो पानी जाने अथवा यौनाङ्गहरू चिलाउने यस्ता समस्याहरू लिएर यदा कदा हाम्रो एरियामा पनि महिलाहरू आउने गरेको देखिएको छ। भनेपछि अझै महिनावारीको समयमा सरसफाई गर्नुपर्छ, सेनिटरी प्याड वा सफा कपडा युज गर्नुपर्छ भन्ने चाहिँ चेतना अझै अभाव नै पाउनु भयो। यो त एउटा सजग नभएको, सरसफाई गर्नुपर्छ भन्ने कुरा एउटा चेतनाको कमी देखियो। यो सँगै अन्य कस्ता समस्याहरू चाहिँ देखिएको छ बढी महिनावारीलाई लिएर? विशेष महिनावारीलाई पोषणसँग पनि लिङ्केज गर्न सकिन्छ, किनभने महिनावारीको बेलामा स्वाभाविक रूपमा महिलाहरूको मासिक चक्रको बेलामा रगत जाने भएका कारणले गर्दाखेरि महिलाहरूमा अनि एनिमियाको सम्भावना हाई देखिन्छ। जुन हाम्रो तपाईँको ग्राफले पनि त्यही देखाउँछ। अझ प्रदेश नम्बर 2 को हेर्ने हो भने समग्र बाल कुपोषण, त्यसपछि किशोर किशोरीमा हुने एनिमियाको दर र समग्र महिलाहरूमा हुने एनिमियाको दर हाई छ। त्यसले गर्दा पनि के देखिन्छ भने पोषणको अवस्था पनि अब महिलाहरूमा महिनावारी भएको बेलामा पोषणयुक्त खानाहरू खानुपर्ने जुन हुनुपर्ने हो, त्यसले गर्दा पनि त्यो नपाउनको कारणले गर्दा अथवा महिलाहरू डोमिनेन्ट छन्। अझै पनि हाम्रो इन्डियामा धेरै महिलाहरू घरको काम गर्ने, बाहिर ननिक्लिने अनि घरमै खाना बनाउँदाखेरि सबैलाई खुवाइसकेर मात्रै महिलाहरू खाने, त्यसले गर्दाखेरि कहीँ न कहीँ कुपोषणको कुचक्रमा महिलाहरू परिरहेको छन् र जुन हाम्रो ग्राफले पनि त्यही देखाएको छ। तर जस्तो छ नि, अलिकति अनियमित महिनावारी भयो, यो पनि एउटा महिनावारी अन्तर्गतको समस्या नै हो। रक्तस्राव बढी भयो भने यसको उपचार गराउन वा परामर्शका लागि स्वास्थ्य संस्थामा जाने बानी चाहिँ कतिको छ? अहिले पछिल्लो समय यो बानी अलिकति विकसित भएको छ कि छैन? तपाईँले राम्रो
क्वेसन गर्नुभयो। पछिल्लो समयमा अब महिनावारी अनियमित हुने एउटा प्रब्लम, यो अनियमिततामा दुईटा कुरा जोड्न सकिन्छ। एउटा कुरा हामीले के जोड्न सक्छौँ भने कि 2-3 महिनामा कुनै कुनै महिलाहरूलाई 2-3 महिनामा एकचोटि हुने सम्भावना पनि देखिन्छ होइन। अर्को धेरै लामो समयसम्म, अब जुन मासिक चक्र 3 to 5 हामी भन्छौँ अथवा कुनैमा लेटेस्ट लास्ट 7 डेजसम्म हामीले भन्न सक्छौँ भने कुनै कुनैमा 10 दिन 15 दिन अथवा 20 दिन लगातार भइरहने कारणले गर्दाखेरि धेरै महिलाहरू अब धेरै नै भएपछि आउँछन्, तर 5 दिन 7 दिन 10 दिनसम्म हुँदाखेरि खासै एउटा सामान्य नै हो, समान रूपमा लिएका छन् जस्तो देखिन्छ हाम्रो एरियातिर। महिलाहरूलाई केन्द्रित गरेर नगरपालिकाले वा स्थानीय निकायले यही समस्यालाई केन्द्रित गरेर कुनै कार्यक्रमहरू चलाएको छ त? अहिले तत्कालै हामीले अब गत आपमा पनि त्यस्तो महिलालाई केन्द्रितै गरेर हामीले अब जस्तै सेफ हाउस प्रोग्रामलाई बढी फोकस गरेर हामीले कार्यक्रम चलाउँछौँ। अब वर्किङ सेन्टरहरू स्टाब्लिस गर्ने, त्यसपछि इन्सेन्टिभ दिने, नेपाल सरकारले तोकेकै कुरा हो होइन सुझाउने बेलामा। तर गर्भवती के अरे महिनावारीकै समस्याले गर्दाखेरि एउटा हामीले परिवार नियोजन दिवस मनाउने बाहेक खासै त्यो फोकस कार्यक्रम हाम्रोमा छैन। तर महिलाको प्रजनन स्वास्थ्यसँग जोडिएको यो विषय त यति महत्त्वपूर्ण र गम्भीर छ कि यसलाई महिलाहरूले समयमा थाहा पाएर ठिक उपचार पाएनन् भने यसले क्यान्सरसम्म निम्त्याउने स्थिति देखिन्छ। यी लगायत अन्य रोगहरू पनि हुन्छ र महिलाहरूलाई यसले झन् जोखिममा पार्ने जोखिम तर उच्च नै रहन्छ होइन। तर यति हुँदाहुँदै पनि जस्तो एउटा प्रदेश 2 मा यहाँकै कुराको आधारमा यहाँले दिएको जानकारीको आधारमा हेर्ने हो भने अझ पनि चेतना र सजगता कमी देखिएको छ। यसलाई अझ महिलाहरूलाई विशेष गरी महिला र त्यो समुदायलाई सचेत बनाउन महिनावारी हुँदा र त्यो क्रममा हुने समस्याहरूबारे जानकारी गराउनलाई चाहिँ विशेष कार्यक्रम त स्थानीय तहले छुट्याउनु पर्ने हो नि होइन? छुट्याउनु पर्ने हो। अब हामीले किशोरी लक्षित जस्तै विद्यालयमा अध्ययन किशोरी लक्षित दुईटा कुरा हामीले यसमा सञ्चालन गरेका छौँ। एउटा त अब गत आर्थिक वर्षमा स्कुल पढ्ने अब 12 कक्षासम्म महिनावारी सुरु हुनेदेखि लिएर 6 क्लासदेखि 12 कक्षासम्म पढ्ने किशोरीहरूको लागि सेनिटरी प्याड वितरण गरेर एउटा कार्यक्रम थियो। तर अनफर्चुनेटली कोभिड भयो। कोभिडले गर्दाखेरि हामीले केही गर्न सकेनौँ। अहिले पनि कोभिडले गर्दाखेरि त्यो क्रियाकलाप पनि स्थगितै छ। हामीले हाम्रो आइसकेका छ, हामीले राखेका छौँ तर स्थगितै छ एउटा। अर्को अब किशोरी लक्षित हामीले बेला बेलामा जस्तै स्कुल हेल्थ प्रोग्रामहरू, स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी र नर्सिङ स्टाफ लगायत स्वास्थ्य संस्थामा पनि कमसेकम किशोरी लक्षित यो महिनावारीको सरसफाइ रिलेटेड क्लासहरू स्कुलमा हामीले राखेका छौँ। पछिल्लो समय देखिएको समस्या मेनोपोज जसलाई चाहिँ रजनोवृत्ति अर्थात् महिनावारी रोकिने बेलामा देखिने समस्याहरू पनि एउटा पछिल्लो समयमा ठूलो समस्याको रूपमा देखिन्छ। यसले चाहिँ मानसिकदेखि शारीरिक दुवै रूपमा महिलाहरूलाई असर पुर्याउने गरेको पनि पाइएको छ। जस्तो यी समस्याहरूलाई पनि समाधान गर्न होइन सहज उपचार सेवा, सहज परामर्श सेवा लक्षित महिलाहरूका लागि तपाईँले यति बेलासम्म त व्यवस्था गरिसक्नु पर्ने हो नि होइन र? अब त्योभन्दा अगाडि म कहाँ जोड्न चाहन्छु भने अक्सर पढाइमा के देखिएको छ भने 1-2टा बच्चा 2-3टा बच्चा पाउने त्यसपछि हिस्टेक्टोमी गर्ने यो बढ्दो ट्रेन्ड छ। अब उमेर नपुग्दै जस्तै अब मेनोपौज हुने भनेको अब हामीले साइन्टिफिकली अथवा एनाटोमिकली भन्ने भने 45 पछाडि 50सम्म भइसक्छ होइन त्यस्तो हो। तर अक्सर तराई एरियामा फेरि म तराईलाई फोकस गर्न चाहन्छु। तराईमा कस्तो देखिन्छ भने 2-3टा बच्चा पाउने अनि यही महिनावारीको समयमा सरसफाइको कमी अथवा लातारन्तार बच्चा पाउने यी कारणले गर्दाखेरि यो टेस्टको ह्रास हुने क्रम अहिलेको अवस्थामा बढ्दो देखिन्छ। अब त्यो बढ्ने बित्तिकै कस्तो हुन्छ भने तपाईँको 30-32-33 वर्षमै तपाईँको हिस्टेक्टोमी गर्छन्। हिस्टेक्टोमी गर्ने बित्तिकै अब हिस्टेक्टोमी गराइसके पश्चात फेलोपियन टुलले जुन हर्मोनहरू प्रोडक्सन गर्नुपर्ने हो त्यो प्रोडक्सन नहुँदा हर्मोनको इम्ब्यालेन्स जब महिलाहरूको शरीरमा हुन्छन् अनि हर्मोनको इम्ब्यालेन्सले गर्दाखेरि विभिन्न मनोसामाजिक विकृति त भनौँ मनोसामाजिक समस्याहरू जस्तै डिप्रेसन हुने, टाउको दुख्ने, चिडचिडापन हुने यी किसिमका समस्याहरू अहिलेको हामीले नसोचेका पनि छैनौँ, नगरेका पनि छौँ। तर कस्तो हुन्छ भने परिलक्षित कार्यक्रमहरू तपाईँले भने जस्तै हामी कहीँ न कहीँ चुकेका छौँ यो कुरामा होइन। परिलक्षित कार्यक्रममा बढी फोकस हामी गऱ्यौँ होइन। तर भोलिका दिनहरूमा मलाई लाग्छ तपाईँले भने जस्तै अबका यी दिनहरूमा किनभने एजिङ त बढ्दैछ नि, मान्छेहरूको एज लाइफ एक्सपेक्टेन्सी बढ्दैछ। महिलाहरूमा पनि अब अझ महिलाको आयुको हिसाबले हेर्नु भने पुरुषभन्दा महिलाको आयु बढी देखिन्छ। ईद महोत्तरी जिल्ला रामगोपालपुर के जनस्वास्थ्य अधिकृत अक्षय लाल यादव।
तुलनात्मक रूप में नेपालक प्रदेश नंबर 2 में शिक्षा आ चेतना के स्तर बहुत कमजोर रहलाइछ। सामाजिक आ आर्थिक रूप से ऐठामक नागरिक सब सेहो पाछू परलाइछ, जाहि के कारण रूढ़िवादी सोच आ परंपरा तथा महिला ऊपर होवे वाला विभेद के सूचक सेहो उच्च रहलाइछ, जाहि के कारण ऐठामक महिला सबक यौन तथा प्रजनन स्वास्थ्य से जुटल बहुतो रास समस्या सब देखल जा रहलाइछ। एहिमे स्थानीय सरकार के भूमिका केहन होबाक चाही, यह पृष्ठभूमि में सिराहा नगरपालिका के उपमेयर डाक्टर नमिता यादव संग साथी श्वेता सिन्हा बातचीत केने छथि। सुनी हुनका संग कयल गेल बातचीत। यहाँ स्त्री रोग विशेषज्ञ पनि अनि उपमेयर पनि स्थानीय जनप्रतिनिधि पनि हामीले आज कुरा गर्दैछौँ महिलाको प्रजनन स्वास्थ्यसँग सम्बन्धित विषयमा, विशेष गरी महिलावारी र यस समयमा देखिने समस्या र महिलावारीसँग जोडिएका समस्याहरूबारे र महिनावारीका क्रममा अपनाउने सरसफाइका बारेमा चाहिँ कतिको तपाईको सिराहा नगरपालिकाभित्र चाहिँ कति महिलाहरू किशोरीहरू चाहिँ सचेत छन्, के छ स्थिति अहिले? न्यू जेनेरेसनदेखि नै त्यो मेन्स्ट्रुअल हाइजिन भन्छ त्यसमा चाहिँ खासै त्यति सचेत नपाइएको देखेको छ। जस्तो पहिला काठमाडौँमा हामी काम गर्दाखेरि पनि बेला बेलामा गएर यो एवेरनेस प्रोग्रामहरू स्कुलहरूमा गरेकै थियो, टोल मोलमा पनि गरेको थियो, हस्पिटलले पनि गरेको थियो, कम्युनिटी बेस्ड हस्पिटलहरूले अनि त्यो गरेको थियो। त्यसको चाहिँ सचेतना चाहिँ कम भए पनि अहिलेको दिनहरूमा अब सचेतनाहरू बढिरहेको छ, नबढेको चाहिँ होइन। प्रोग्रामिङहरू भइरहेर यो सचेतना चाहिँ बढेको छ। अब प्याडै युज गर्नुपर्छ भन्ने पनि छैन, तर सरसफाइ चाहिँ कसरी गर्ने, नर्मल जुन कपडा लिएर पनि त्यो पनि एउटा कति प्राय ठाउँमा त अब यही हाम्रै नगरपालिकामा पनि कस्तो देख्यो भने बच्चाहरूले आफैले पनि त्यो कपडा नधुने अनि गार्जेनले स्टिल धोइरहेको अनि त्यो धुने प्रक्रिया पनि नमिलेको। मेन्स्ट्रुअल हाइजिनमा त्यति राम्रो सचेतना चाहिँ छैन। तपाईँ फिल्डमै काम गरेर आउनुभयो, तपाईँलाई योसँग सम्बन्धित समस्याहरूको बारेमा पनि जानकारी छ। एउटा जनप्रतिनिधि भएर आइसकेपछि यो समस्यालाई सम्बोधन गर्नका लागि चाहिँ के गर्नुभयो त तपाईँ त्यहाँ उपमेयर भइसकेपछि? यो पल्ट त खासै यो कोभिडकोमा चाहिँ कार्यक्रम गरिएन, तर त्योभन्दा अगाडिको दिनहरूमा चाहिँ हामीले स्कुलमा चाहिँ एउटा चाहिँ मेन्स्ट्रुअल हाइजिन सम्बन्धी प्रजनन स्वास्थ्यको सम्बन्धीको शिक्षा तथा त्यसमा चाहिँ मेन्स्ट्रुअल हाइजिन चाहिँ यो मेन्स्ट्रुएसनको बेलामा कसरी चाहिँ सरसफाइ बस्ने भन्ने कार्यक्रमहरू चाहिँ धेरै गरेको थियो। त्यसमा चाहिँ लोकल हामीले चाहिँ अब त्यो कार्यक्रम गर्दाखेरि लोकल सेनिटरी कसरी बनाउने, आफैले पनि कसरी बनाउन सकिन्छ भनेर पनि एउटा शिक्षा चाहिँ फ्रीमा दिएको थियो। त्यो पनि यदि सेनिटरी प्याडले गर्ने हो भने। अनि सुकाउने प्रक्रिया के छ भन्दाखेरि अब कस्तो छ भने यो सबभन्दा ठुलो कुरा के छ भने यो तराई मधेसको पार्ट भयो, त्यसमा पनि महिलाहरूलाई अलि राम्रो दृष्टिकोणले नहेर्ने गरेकोले कस्तो छ भने अन्डर गार्मेन्ट सुकाउँदा पनि घाम नलाग्ने ठाउँमा माथिबाट अर्को लुगा लाएर सुकाउने प्रवृत्ति हुँदाखेरि त यो कपडै युज गरे पनि त्यो घाममा सनलाइट भनेको त डिसइन्फेक्टेन्ट हुन्छ, त्यसमा भएको जर्म्सहरू जान्छ भन्ने एउटा जुन विज्ञानले प्रुभ गरेको छ। त्यस्तो बेलामा अब अन्डर गार्मेन्ट चाहिँ नसुकाएको बेलामा यो मेन्स्ट्रुएसनको कपडा त के सुकाउँथ्यो होला? यो अलि नराम्रो ठाउँमा घाम नलाग्ने ठाउँमा यस्तो नसुकाउने चाहिँ देखिएको नै छ, समाजमै देखेको छ। मतलब यो नगरपालिकामा झन् बेसी देखिएको छ, बोर्डर साइडको पनि नगरपालिका अनि त्यसले गर्दाखेरि अलिकति महिलाहरूको प्रति जुन धारणा छ त्यो अलिक फरकै छ। महिनावारीसँग जोडिएका विभिन्न समस्याहरू अब इन्फेक्सन नै हुन सक्छ। हजुर, त्यस्तो समस्या बारेमा खुलेर चर्चा गर्ने र उपचार खोज्ने, परामर्श खोज्ने प्रवृत्ति चाहिँ कतिको छ र यसको लागि तपाईँको नगरपालिकाले सहज स्वास्थ्य सेवा उपलब्धता वा परामर्शको लागि त्यस्तो वातावरण बनाउन कति सफल भएको छ त? परामर्शको लागि चाहिँ छैन यस्तो एकदमै। परामर्शको लागि चाहिँ अब एउटा एडोलेसेन्ट क्लिनिक भनेर हुन्छ, त्यो चाहिँ हाम्रो प्लानमा छ। त्यो एडोलेसेन्ट क्लिनिक भनेको जहाँ चाहिँ एडोलेसेन्ट आफै आएर भनौँ न एउटा किशोरीहरू आफै आएर चाहिँ आफ्नो समस्या राख्नु पर्छ। बुकिङ एउटा चित्र मापन पनि हुन्छ, त्यो गराउन सकेको भए चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ हाम्रो थ्योरी यो सदलता गर्ने भन्ने चाहिँ थियो, त्यो चाहिँ गरिएको चाहिँ छैन। तर यो समस्याहरू विभिन्न समस्याहरू चाहिँ अँगाल्न चाहिँ अँगालिएको छ। जस्तो भनौँ न पेट दुख्ने मेन समस्या हुन्छ किशोरीहरूलाई। त्यो पेट दुख्नेमा चाहिँ कस्तो छ भने अब अत्तालेर बाबामा पनि या घरको परिवारहरू रातारात लिएर हिँड्ने अनि त्यसपछि एकदम दुख्यो अब साह्रै भयो नगर्ने भनेर अनि खानपिनमा पनि वास्ता नगर्ने, जस्तो अब झोल पदार्थहरू खानुपर्छ। त्यहाँखेरि ल्याउँदाखेरि यो सामान्य पेन हो, यसलाई अब वाटर ब्यागले पनि हुन्छ अनि अलिअलि पेन किलर खाँदा धेरै दुख्यो भने चाहिँ खाने हो।
भनेर जुन छ त्यो पनि अभावको कमी छ। मेरो बच्चालाई त साह्रै भयो, अब यसबाट चाहिँ बच्चा हुन पछि गाह्रो हुन्छ भन्ने खालको चाहिँ यहाँ चाहिँ त्यस्तो प्रवृत्ति देख्यो, त्यस्तो सिद्धान्त देख्यो। त्यसको लागि चाहिँ गरेको छौँ। तर यो एडोलेसेन्ट क्लिनिकले प्लान चाहिँ छ, किशोर किशोरी क्लिनिक भनेरै खोल्ने भन्ने प्लान छ। अब जस्तो अब यो प्लान त छ भन्नुभयो, यो योजना कार्यान्वयन चाहिँ कहिले हुन्छ त? अब यो अर्को वर्ष, यही वर्ष हुन्थ्यो होला सायद। अब यो वर्ष त हुँदैन होला, अर्को वर्ष। जस्तो यसमै हामीले चाहिँ एउटा साइकेट्रिक काउन्सिलिङ चाहिँ यसमा राखेको थियौँ, मनोविज्ञान परामर्श भनेर चाहिँ राखेको थियो। त्यो चाहिँ हामीले 2टा वार्डमा राखेको छौँ। मनोविज्ञान यहाँले जोड्नुभयो। मनोविज्ञान भनेको जस्तो महिनावारीको समयमा विभिन्न हर्मोनहरूको परिवर्तनले शरीरमा चाहिँ एउटा मानसिक रूपमा पनि समस्याहरू देखिने गरेको छ। हजुर, महिनावारी चाहिँ एउटा प्रक्रिया, एउटा चरण भनौँ न, रजोनिवृत्ति, जसलाई चाहिँ महिनावारी सुक्नु पनि हामीले भन्छौँ नि। यो समयमा विशेष गरी महिलाहरूमा चाहिँ अत्यन्तै धेरै शारीरिक सँगसँगै मानसिक समस्या देखिने गरेको छ। तर यसलाई कमै चाहिँ प्राथमिकतामा दिएको जस्तो देखिन्छ। स्थानीय जनप्रतिनिधि हुनुहुन्छ, चिकित्सक पनि हुनुहुन्छ, यसको लागि चाहिँ कहाँ कहाँ कमी कमजोरी भएका छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, यो विषयलाई पनि अलिकति प्राथमिकता दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ? के छ तपाईँको विचार? यसलाई पनि धेरै नै प्राथमिकता दिनुपर्छ, किनभने अब महिलाहरू अब यस्तो छ, अब बच्चाको लागि त अलिक सोच्छन् पनि। हामीले यो काउन्सिलिङ गर्दा पनि आइरहेको हुन्छ, तर आफ्नो हेल्थको बारेमा त्यति सोचेको त महिला आफैले पनि छैन। र फेरि अरू कुरा के छ भने जुन बुद्धिजीवी हामीहरू छ उनीहरूले पनि त्यो एजमा गएर यस्तो हुन्छ भनेर जुन परिवर्तन भएपछि महिना त्यो मेनोपोज भन्छ इङ्ग्लिसमा, त्यो भएको बेलामा चाहिँ शरीरमा अब क्याल्सियमको कमी हुने, शरीर एकदम तातिने, रिस उठ्ने होइन, कोही बेला त ब्लड प्रेसर पनि हाई हुने, राति निन्दा नलाग्ने होइन, छाती प्याल्पिटेसन भन्छ, धकधक धेरै गर्ने, अनि यस्तो धेरै पसिना आउने, अनि एकैछिन ठिक हुने, यस्तो कुराहरूलाई चाहिँ नबुझेको चाहिँ अवस्था छ। तर त्यसको लागि चाहिँ मेरो एउटा फ्री क्लिनिक चाहिँ मैले मेरो नगरपालिकामा चाहिँ फ्री नै मेरो क्लिनिक छ। अनि त्यो प्रायः जसो महिलाहरू नै र बालबालिकाहरू नै आउने गर्छ, त्यो किशोरीहरू आउँछ, बालबालिका त भन्दा पनि हुन त अब त्यो ज्वरो लाएर बालिकाहरू पनि आउँछ, त्यो बेग्लै कुरा हो। तर प्राय किशोरी र त्यो वृद्ध महिलाहरू आइरहेको हुन्छ, आङ खसेकाहरू यस्तोहरू आइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो फ्री चाहिँ छ। तर गभर्मेन्टकै लेभलबाट या फेरि भनौँ न नगरपालिकै लेभलबाट चाहिँ केही भएको छैन। त्यसको चाहिँ एउटा अर्को कारण चाहिँ यो हो, हामीले बुझाउन खोज्दा पनि अब काम गर्दाखेरि राजनीतिक हिसाबले पनि गाह्रो छ। किनभने यहाँ अब म नेकपाबाट जितेको मान्छे, यहाँ चाहिँ हाम्रो बहुमत छैन, अनि त्यो कुरा नबुझिदिने पनि हुन्छ। यो कुरा चाहिँ त्यति धेरै प्रख्यात नभएकोले नबुझेपछि त्यो कार्यान्वयन अब सबैबाट पास नभएपछि कार्यान्वयन नहुनु पनि एउटा अर्को मतलब भनौँ न राजनीतिक विडम्बना छ एउटा, त्यो पनि। त्यसले गर्दा यसमा चाहिँ त्यस्तो धेरै छैन भएको काम। यो त व्यवहारिक समस्याहरूले पक्कै पनि जहाँ पनि छ यो समस्या। महिलाको स्वास्थ्य, अझ विशेष गरी यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ स्थानीय तहहरूले कतिको प्राथमिकतामा राखेका छन्? कति तपाईँले बजेट छुट्याउने गर्नु भएको छ तपाईँको नगरपालिकामा? बजेट चाहिँ हामीले 5% आफ्नो बजेटको चाहिँ छुट्याउने गरेको छौँ। तर त्यो चाहिँ फेरि सबैले चाहिँ सामाजिक भनेर राख्दाखेरि चाहिँ जरुरी छैन कि महिला बालबालिकाको यो प्रजनन नै जाला भन्ने चाहिँ छैन। तर एउटा राम्रो पाटो के छ भने यहाँको चाहिँ आइएनजिओ एनजिओहरू चाहिँ मिलेर चाहिँ यसमा चाहिँ सहकार्य भएर काम गर्दाखेरि चाहिँ धेरैले हामीलाई बजेटको आधारले पनि आर्थिक आधारले पनि या भनौँ न रिसोर्सेस म्यान पावरको आधारले पनि धेरै नै सजिलो भएको छ। उहाँहरू चाहिँ यसमा एकदम अग्रसर हुनुहुन्छ, चाहे त्यो पाठेघर खोजेको होस् या फेरि मनोविज्ञान सम्बन्धी महिलाहरूको यो स्वास्थ्यमा परेको समस्याहरूको होस् या अन्य महिलाहरूसँग समस्या रिलेटेड समस्याहरू महिनावारी या महिनावारी सुकेको सबैमा उहाँहरू चाहिँ या फेरि डेलिभरी सुत्केरी पछिको सबैमा चाहिँ अग्रसर छ। त्यसले गर्दाखेरि चाहिँ आर्थिक मलाई चाहिँ धेरै नै राम्रो भएको छ यहाँ चाहिँ। श्रोता, इच्छलैती सिराहा जिल्ला सिराहा नगरपालिकाकी उपमेयर डाक्टर नमिता यादव। श्रोतावृन्द, हम सब वही कार्यक्रम सेनुरिया भोर में बीतल की श्रृंखला सब में 5टा प्रश्न सब पूछे आबि रहल छी, जाहि अनुसार बीतल हप्ता हम सब पूछने छलहुँ जे LGBTIQ के पूरा नाम की होइत अछि, जाहि के सही जवाब रहल अछि लेस्बियन, गे, बाइसेक्सुअल, ट्रांसजेंडर, इंट्रासेक्स आ क्वेर। दोसर प्रश्न छल LGBTIQ प्रति के अनावश्यक डर, त्रास आ घृणा के की कहल जाइत अछि, जाहि के सही
उत्तर अछि हेमोफोबिया आ ट्रांसफोबिया। तेसर प्रश्न छल कि आदमी के लैंगिकता पहचान आ यौनिकता परिवर्तन होवे वाला विषय अछि, जाहि के सही उत्तर अछि लैंगिकता पहचान आ यौनिकता परिवर्तन होवे वाला बात नहीं होइत अछि। समूह विरुद्ध की कतेक प्रकार के मानव अधिकार हनन होइत अछि। चारिम प्रश्न के सही जवाब अछि अपशब्द, शारीरिक यातना, अपहरण, बलात्कार आ हत्या लगायत। पाँचम प्रश्न पूछने छलौं जे LGBTIQ के अधिकार नेपाल के संविधानक कोन धारा से संबंधित अछि, जाहि के सही जवाब रहल अछि नेपालक संविधान के धारा 18 अंतर्गत समानता के हक। हम सब पूछने प्रश्न के सही उत्तर दैत कार्यक्रम में सहभागी भेल सब गोटे के हार्दिक धन्यवाद देव चाहब। सही उत्तर पठावे वाला में से अनिता कुमारी खोङ कञ्चनरूप नगरपालिका 1 सप्तरी, प्रदीप कुमार शाह बेनौली नगरपालिका 12 के विजयी भेल छथि। ओ दुनू गोटे 200 रुपैया के मोबाइल रिचार्ज कार्ड प्राप्त केने छथि। आप चली एहि हप्ता के 5 प्रश्न दिस। रजनोवृत्ति कोन उमेर में होइत अछि? प्रश्न एक बेर फेर से सुनी, रजनोवृत्ति कोन उमेर में होइत अछि? तेसर प्रश्न अछि रजनोवृत्ति के सामान्य लक्षण सब की सब होइत अछि? प्रश्न एक बेर फेर सँ रजनोवृत्ति के सामान्य लक्षण सब की सब होइत अछि? एहि हप्ता के चारिम प्रश्न रहल अछि रजनोवृत्ति के लक्षण सब कतेक समय धरि जारी रहैत अछि? प्रश्न एक बेर फेर सँ रजनोवृत्ति के लक्षण सब कतेक समय धरि जारी रहैत अछि? एहि कार्यक्रम के पाँचम तथा अंतिम प्रश्न रहल अछि रजनोवृत्ति के लक्षण सब के निराकरण के लेल की सब कयल जा सकैत अछि? प्रश्न एक बेर फेर सँ रजनोवृत्ति के लक्षण सब के निराकरण के लेल की सब कयल जा सकैत अछि? श्रोताबिन्द, हम सब एखन उल्लेख केने प्रश्न सब के उत्तर जो अहाँ के जानकारी अछि त हमरा सब के मोबाइल नंबर 98 47 69 62 62 मोबाइल नंबर एक बेर फेर से सुनी 98 47 69 62 62 में फोन क उत्तर लिखा सकैत छी त SMS मार्फत सेहो उत्तर पठा सकैत छी। एही तरह समता फाउंडेशन के फेसबुक पेज में समेत प्रश्न सब राखल अछि। ओहि फेसबुक पेज मार्फत सेहो अहाँ सब जवाब द सकैत छी। ध्यान रहे जे 5 टा प्रश्न में से 3 टा प्रश्न मिलावे वाला व्यक्ति सब में से 2 गोटे के हम सब गोला प्रथा मार्फत विजयी घोषणा करैत 200 रुपैया के मोबाइल रिचार्ज कार्ड उपलब्ध करबैत छी। श्रोताबिन्द, आज कार्यक्रम सेनुरिया भोर के समय अहिठाम समाप्त होइत अछि। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सल्लाह सुझाव या जिज्ञासा हुए तो हमरा सबके विद्युतीय पत्र लिख सकैत छी। हमरा सबके पत्र पठेबाक ईमेलक पता रहल अछि rmn.nepal@gmail.com। एही तरह अहाँ सब हमरा सबके 01510763 में सीधे फोन सेहो क सकैत छी। एही के संग समता फाउंडेशन के सहयोग आ राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर सँ विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ बिमला गुप्ता संगै हम स्नेहा कर्ण के सेहो विदा दिया। अहाँ के सप्ताह स्वस्थ आ सुखमय बीते। नमस्कार।